नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म आलु पराठा बनाउन जाँदैछु एकदम सजिलो तरिकाले। मैले यो दुईटा उसिनेको आलु लिएको छु। अब यो कोरेसोमा राखेर कोर्छु। एकदम मसिनो हुनुपर्छ। यसरी गर्दा पनि हुन्छ, हातले बेसरी निचेर गर्दा पनि हुन्छ। अब हामी यसमा 2 कप आटा हाल्छौँ। त्यसपछि नुन, जीरा र धनियाको धुलो, ज्वानो, बेसार, हरियो धनिया, हरियो खुर्सानी। यसमा हामीले प्याज पनि राख्न सकिन्छ मसिनो पारेर। अब हामी यसमा पानी राख्छौँ। हेर्नुहोस् त, यस्तो हुनुपर्छ। यसमा हामीले अदुवा लसुन पनि थिचेर राख्न सक्छौँ र कागती पनि राख्न सक्छौँ। मलाई चाहिँ अदुवा लसुन मन पर्दैन, त्यही भएर मैले राखिनँ। अब म यसमा माथिबाट खुर्सानीको धुलो राख्दैछु। कति सजिलो तरिका छ। आटालाई मोल्न पनि पर्दैन, बेल्नु पनि पर्दैन। मैले आलु पराठा बनाउनको लागि प्यान तताइसकेँ। अब तेल राख्छु। ग्यास सानो पारेर राख्नुपर्छ। यो राख्दा कस्तो राम्रोसँग फुलेको छ। पराठा पाकिसकेको छ। हामी अब सससँग र अचारसँग खान सक्छौँ।